नमस्ते साथीहरू, वेलकम टु अस्बीज नमस्ते कुकिङ। आज हामी सबैलाई मनपर्ने दाल मखनीको रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। एक रात पानीमा भिजाएको कालो मासको दाल र राजमा, काटेको प्याज, हिङ, लसुन अदुवाको पेस्ट, काटेको धनिया, जिराको गेडा, नुन, गोलबेडाको प्युरी, बेसनको पिठो, क्रिम, घिउ, रातो खोर्सानी, काटेको हरियो खोर्सानी, गरम मसाला पाउडर, जिरा र धनिया पाउडर र बेसारको धुलो। मैले कुकरमा दाल लिएको छु। अब म यसमा थोरै पानी राखिदिन्छु र यस्तै गरी यसमा थोरै नुन राखिदिन्छु र अब यसलाई पाक्नको लागि बिल्कुल लगाइदिन्छु। यसमा हामीले कमसेकम पनि 4 देखि 5 सिटी लगाउनु पर्छ। दालमा 5 सिटी लागिसकेको छ। अब हामी यसको सिटी जानको लागि छोडिदिन्छौँ। कुकरको सिटी गइसकेको छ। अब हामी यसलाई खोल्छौँ। दाल राम्रोसँग गलेर पाकेको छ। हामीले एउटा प्यान लिएर तताएका छौँ। अब म यसमा घिउ राखिदिन्छु। अब हामी यसमा जिरा राख्छौँ। यस्तै गरी मैले हिङ राखिदिएँ र म बेसनको पिठो पनि राखेर यसलाई एकैछिन भुट्छु। यस्तै गरी मैले काटेको प्याज राखिदिएँ र लसुन अदुवाको पेस्ट पनि राखिदिन्छु। अब यसलाई एकैछिन पकाऊ। एकैछिन प्याज भुटिसकेपछि म यसमा राखिदिन्छु हरियो खोर्सानी, यस्तै गरी रातो खोर्सानीको धुलो, गरम मसाला पाउडर, जिरा पाउडर, धनिया पाउडर र थोरै बेसार र अब यो सबैलाई राम्रोसँग चलाऊ। मसाला राम्रोसँग पाकिसकेको छ। अब म यसमा टोमेटो प्युरी राखिदिन्छु। यस्तै गरी यसमा थोरै नुन पनि राखिदिन्छु र धनियाको पत्ता राखिदिन्छु। अब यसलाई हामीले 10 मिनेट जस्तो पकाऊ। हाम्रो मसला पाकेर तयार भएको छ। साइडमा मसलाले घिउ छोड्न थालेको छ। अब म यसमा क्रिम राखिदिन्छु र यसलाई एकैछिन पकाऊ। क्रिम राम्रोसँग पाकिसकेपछि अब म यसमा अघि हामीले उमालेको दाल राखिदिन्छु। यसलाई राम्रोसँग मिसाऊ। दालमा अब हामी पानी राखिदिन्छौँ र यसलाई लो हिटमा 20 मिनेट जस्तो पकाउँछौँ। 20 मिनेट दाल पाकिसकेपछि मसला र दाल राम्रोसँग मिसिन्छ। अब हामी दाललाई चेक गर्छौँ। हाम्रो दाल राम्रोसँग पाकिसकेको छ। म यसमा थोरै घिउ राखिदिन्छु। यसले स्मेल एकदमै राम्रो आउँछ, तर यो अप्सनल हो। र म गार्निसिङको लागि थोरै धनिया पनि माथिबाट राखिदिन्छु। यसरी हाम्रो दाल मखनी पाकेर तयार भएको छ। अब म यसलाई एउटा भाँडामा खन्याउँछु। हजुरहरू पनि यसै गरी दाल मखनी बनाएर आफ्नो फेभरेट रोटी अथवा खानासँग खानुहोला। थ्याङ्क यू फर वाचिङ आवर भिडियो। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला।